मेरे टॉपिक्स आर रिगार्डिंग द बर्थ ऑफ द क्यू. नाउ यू हैव बीन ब्लेस्ड विद दिस डॉटर लेडी क्यू हु कैन एक्ट एज अ फिलियल चाइल्ड कैरिंग ऑन योर लाइन इन दिस प्रेजेंट एग्जिस्टेंस एंड इन योर नेक्स्ट एग्जिस्टेंस गाइडिंग यू टू अटेनमेंट ऑफ बुद्धहुड. यसमा यो बोसो सैनी निश्रिन दाइसुनिनले सिजो किङ्गोलाई एड्रेस गर्नुभएको थियो जो कि उहाँकै फलोवर हुनुहुन्थ्यो. उहाँले एउटा छोरी पाउनुभएको थियो र छोरीलाई उहाँले के भन्नुभन्छ, छोरी एउटा फर्चुन चाइल्ड छ र सी विल सर्भ एज अ फ्युचर सक्सेसर इन फेथ इन दिस वर्ल्ड भनेर भन्नुभएछ. त्यो बेलामा त्यहाँको मानिसहरू एकदम डराइरहेको थियो किनभने त्यहाँ एउटा वार चलिरहेको थियो, मङ्गोल वार भनेर चलिरहेको थियो, डराइरहेको थियो त्यो बेला. तर उहाँहरूलाई चाहिँ नि यो बोसो परेर मलाई चाहिँ नि यस्तै लाग्छ कि आई विल फस्टर माई चाइल्ड, म पनि आफ्नो बच्चालाई निचुरिन दाइसुनिनको फलोवर बनाउँछु सो द्याट दे विल बी ब्रेभ इनफ टु फेस द वर्ल्ड. चिल्ड्रेन प्ले एज द रोल अफ आवर टिचर. आवर फ्युचर डिभिजन मेम्बर्स आर इन्फाइनाइटली प्रिसियस ट्रेजर्स एन्ड हु विल इन्स्योर द इटर्नल ट्रान्समिसन अफ द मिस्टिक लव. सेन्सेले के भन्नुहुन्छ भने, हाम्रो फ्युचर डिभिजन चाहिँ नि दे आर द वान हु विल क्रिएट अ न्यू होप फिल सोसाइटी टुमोरो. अनि हामीलाई जुन जुन सोसाइटी छ उहाँले ह्युमेनिटीतर्फ र लाइफ अफ अ बुद्धहुडको तर्फ चाहिँ नि हाम्रो फ्युचर डिभिजनले लग्नुहुन्छ. त्यही भएर हामी चाहिँ नि फ्युचर डिभिजनलाई सुन्ने एकदमै पेसेन्टली सुन्ने प्रयास गर्नुपर्छ र उहाँहरूको तर्फबाट एकदमै ध्यान दिनुपर्छ. उहाँहरूलाई एन्करेज गर्नुपर्छ र प्रेस पनि गर्नुपर्छ भनेर भन्नुहुन्छ. ट्रान्सफर्मिङ माई स्टेट अफ लाइफ. यसमा एउटा लेडीले आफ्नो एक्सपिरियन्स सेयर गरेको छ र उहाँलाई दुईवटा डटर हुन्छ र उहाँले बच्चाबालेदेखि नै एकदमै फेथको तर्फ जानुभएको थियो. उहाँलाई एक्टिभिटिजहरू गर्दै गकाई एक्टिभिटिजदेखि लिएर अनि फेलो मेम्बर्सहरूसँग कुराहरू गर्ने त्यो सबै गरिरहनु भएको थियो. तर पनि बिस्तारै उहाँको एल्डर छोरी चाहिँ नि अलिकति डिस्टेन्स हुन लाग्यो गकाई एक्टिभिटिजबाट र ह्युमन रिलेसनसिपबाट पनि उहाँहरू अलिक टाढै हुनुभयो. एकदमै रिसाउने सानो सानो कुरामा नेचर एकदमै चेन्ज भएर आएको थियो. तर उहाँले आफ्नो छोरीलाई फेरि पनि उहाँले के रियलाइज गर्नुहुन्छ, म चाहिँ नि ऊ चाहिँ नि यस्तो भएर म चाहिँ दुःखी भइरहेको छु भनेर उहाँले रियलाइज गर्नुभयो. र उहाँले चाहिँ फेरि पनि एकदमै चान्ट गर्नुभयो, दाइमुखु गर्नुभयो र गका एक्टिभिटिजमा इन्भल्भ हुनुभयो. छोरीलाई पनि सोका वुमेन्स कलेजमा हाल्नुभयो. द्याट बिकम द टर्निङ पोइन्ट कि उहाँ हरेक छोरीको सानो सानो कुरामा पनि एप्रिसिएट गर्नुभयो र के थाहा पाउनु भएन, उसको मात्र होइन आफ्नो लाइफ पनि चेन्ज हुन लाग्यो. फ्युचर डिभिजन मेम्बर्स विल बी द मेन प्लेयर्स अफ 2030 आवर 100th एनिभर्सरी अफ द सका फाउन्डिङ अफ द सका ककाई. उहाँले के भन्नुभएको छ भने, दिस इज द टाइम वेयर आर बी रिपेइङ माई डेप्थ अफ ग्रेटिट्युड टु माई मेन्टर. लेट्स कन्टिन्यू टु ग्रो टुगेदर विथ दिस यङ सक्सेसर्स इन फेथ इन आवर फ्यामिलीज इन आवर डिस्ट्रिक्ट. सबै ठाउँमा यिनीहरूसँग हामी पनि अगाडि बढौँ र यिनीहरूलाई पनि घोषो रिगार्डिङ द बर्थ अफ क्यू. म सेन्सेले सबभन्दा महत्त्वपूर्ण कुरा के भन्नुभएको छ भन्दाखेरि, एसयुआई इज द सेफ्टी जोन फर फस्टरिङ यङ लाइफ. हामी आमा बुवाहरू प्रायः धेरै नै चिन्ता पिलिरहेको हुन्छौँ कि मेरो बच्चाहरू सही तरिकाले अगाडि बढिरहेको छ कि छैन, उनीहरू राम्रो तरिकाले हुर्किरहेको छ कि छैन भनेर धेरै नै चिन्ता लिइरहेको हुन्छ. तर दाइसुनले घोषोमा भन्नुहुन्छ, इभन बुद्ध ह्याभ भेरियस इल्स एन्ड वरिज. त्यही कारणले हामी आमा बुवाहरू यस्तो अनावश्यक चिन्तामा परिरहनु भन्दा पनि कसरी हुन्छ आफ्नो बच्चालाई बुद्धि विवेकले मायाले सही मार्गमा लान प्रेरित गर्नुपर्छ भन्नुभएको छ. हामीसँग नाम्यो रेङ्गेको पावर छ र यो पावर यति अद्भुत यति महान छ कि हामीले गहिरो आस्थाका साथ प्रार्थना गरिरह्यौँ भने त्यो प्रार्थना हाम्रो बच्चाहरू अवश्य पुग्नेछ भनेर भन्नुभएको छ. त्यसैले हामीले अनावश्यक किसिमले बच्चालाई गाली गरिरहनु भन्दा पनि उनीहरूलाई बुद्धि विवेकले मायाले खुला हृदयले अघि बढ्न प्रेरित गर्नुपर्छ भन्नुभएको छ. सेन्सै भन्नुहुन्छ, एसिया इज द सेफ्टी जोन. यो यति राम्रो ठाउँ हो जहाँ तपाईँले हरेक सुख दुःखमा साथ दिने राम्रा मित्रहरू सर्कल अफ फ्रेन्डसिप पाउनुहुनेछ. र त्यो भनेको धेरै ठुलो कुरा हो किन भन्दाखेरि अहिले बच्चाहरू धेरै नै फ्रस्ट्रेट भइरहेको छ, धेरै डिप्रेस भइरहेको छ. यस्तो बेलामा असल मित्रहरू पाउनु भनेको धेरै ठुलो कुरा हो. त्यही कारणले आफ्नो बच्चाहरूलाई सानैदेखि एसियामा पठाउनुहोस्, एसियाई क्रियाकलापमा भाग लिन पठाउनुहोस्। यसो गर्दाखेरि बच्चाको फ्युचर सेक्योर छ भनेर सेन्सेले भन्नुभएको छ. दाइसुनिन भन्नुहुन्छ, देयर इज नो ग्रेटर ट्रेजर देन अ चाइल्ड. बच्चा जस्तो ठुलो र अमूल्य धन संसारमा के पनि छैन भनेर भन्नुहुन्छ. अर्को महत्त्वपूर्ण कुरा यो घोषणा के पनि छ भनेर भन्दाखेरि, हामीले जबसम्म सफल अनुयायीहरू बनाउन सक्दैनौँ तबसम्म एसियाको फ्युचर सेक्योर छैन भनेर भन्नुभएको छ. किन भन्दाखेरि अहिले त हामी छौँ तर पछि 25 वर्षपछि 30 वर्षपछि एसियालाई सम्हाल्ने कर्णधारहरू को हुन् त? त्यो भनेको यही फ्युचर डिभिजनहरू युथहरू नै हो जसले एसियालाई पछि सम्हाल्नेछ. त्यही कारणले धेरैभन्दा धेरै सफल अनुयायीहरू बनाऊ,
ताकि उनीहरूले एसीको कोसेन रूपमा महत्त्वपूर्ण योगदान दिन सफल हुनेछ। नमस्कार, आज 20 जुन एनआइसिआईको 24 र सोका गकाईको 69 वुमेन डिभिजन डेको अवसरमा सबैलाई धेरै धेरै कङ्ग्रेचुलेसन भन्न चाहन्छु। मेनी इन बडी वान इन माइन्ड, निचोरिन डाइसिनीका शिष्यहरू कम मात्र भए पनि सबैमा एकै विचार रहेको कारण आफ्नो उद्देश्य पुरा गर्न सफल भएको र लोटोसूत्र फैलाउन सकेको छ। शत्रु वा दुष्टहरू धेरै भए तापनि एक मन नभएको कारणले सत्यलाई असफल गर्न सकिँदैन भन्ने कुरा यस घोषोबाट बुझ्छौँ। 1275-1278 को बिचमा आफ्नो शिष्यलाई लेखिएको पत्रमा युनिटी इन फेथ छ भने जस्तो सुकै ठुलो समस्याहरूलाई पार लगाउन सकिन्छ भन्नुभएको छ। कोसन रुफु भनेको धेरैजनाको उपस्थिति मात्र होइन, बरु त्यहाँ उपस्थित हरेक व्यक्तिको एकै सोच र एकै आस्था हुनु हो। एक महान सत्य भन्नु नै एकता हो, जसले आफू र अरूको खुसीलाई अगाडि बढाउँदै विजय प्राप्त गर्नु हो, जसबाट आफ्नो शत्रुलाई परास्त गर्न सकिन्छ। एससिआई प्रेसिडेन्ट एकेडा भन्नुहुन्छ, टेक द लिड फर कोसोनरुफु विदाउट वेटिङ फर समवान एल्स टु डु इट। हरेक व्यक्तिले अरू कसैले सुरु गर्ला भन्ने सोच नराखी आफैबाट कोसोनरुफुको लागि कार्य गर्नुपर्छ। एकले अर्कोलाई अगाडि बढ्न हौसला दिनुपर्छ। कोसोनरुफु हासिल गर्नु भनेको नै मेनी इन बडी वान इन माइन्डबाट हो। यो नै एक गुरु र शिष्यको एकताको प्रतीक हो। सो वी अल मुभ फरवर्ड विथ सेन्से। वुमेन डिभिजनको गोसो अध्ययन गर्दा मलाई मनमा छुएको सानो कुरा, विचार मिल्नेको समूहको सङ्ख्या कम भए पनि विचार एउटै भएको हुनाले सङ्ख्या कम भए पनि सङ्ख्या धेरै भएको समूहमा सोच व्यक्ति पछि फरक हुँदा समूह कम भए पनि समूह बढी भएको समूहलाई परास्त गर्न सकिन्छ भन्ने लाग्यो। साह्रै मनमा छ यो चाहिँ। हस् त, धन्यवाद। गुड मर्निङ अल, आई एम दिव्या टन्डन। बिफोर स्टार्टिङ आई वुड लाइक टु थ्याङ्क नैनाजी फर गिविङ मी दिस अपर्चुनिटी टु शेयर दिस ब्युटिफुल कन्सेप्ट विथ यु अल। At this point of time when we are staying at our homes and no meetings are happening all over the world, I got this golden chance of sharing to share one of the most important concept of Buddhism, which is very apt in this situation. Now I will start the concept, which is oneness of mentor and disciple. Many in body, one in mind. Many in body, one in mind is the principle of harmonious unity taught by Nichiren Daishonin. Each one of us is a unique individual with diverse personalities, professions, characters and missions. There are differences amongst us, but in spite of these, we fundamentally respect one another. This is the meaning of many in body. One in mind means that despite many differences, we share the same goal, purpose, values and spirit as our mentor. Nichiren Daishonin uses the analogy of transcending all differences among themselves to become as inseparable as fish and the water in which they swim. To explain this unity, elaborating on this analogy, President Ikeda says, this means feeling a sense of affinity or fellowship with everyone who joins us in studying and practicing the Daishonin's Buddhism and working for Kosenrufu, and indeed with all people with whom we come into contact in our lives. To unite with, respect and treasure one another as inseparable individuals, and to bring out the best in each other by learning from each other, allowing each other's potentials to shine and reveal even greater potential than before. For the common goal of Kosenrufu is also the essence of the principle of many in body, one in mind. The Daishonin's
The Dashanin's Buddhism is a teaching that enables each person to fully exhibit their unique characteristics. In the record of the orally transmitted teachings, the Dashanin states that the cherry, plum, peach and damson each embody the ultimate truth just as they are without undergoing any change. Unity is essential for deepening individual faith and for the progress of Kosun Rufu. In his writing, Many in Body, One in Mind, the Dashanin says, if the spirit of many in body but one in mind prevails among the people, they will achieve all their goals. Whereas if one in body but different in mind, they can achieve nothing remarkable. Even an individual at cross purposes with himself is certain to end in failure. Yet 100 or even 1,000 people can definitely attain their goal if they are of one mind. It is a matter of self-motivation and not a result of directive. President Ikeda says, if members of an organization are constantly at loggerheads, always blaming and criticizing each other, there will be never any unity among them. At times, there may be cases when our personalities just don't mesh with certain individuals. That is why, unless we do our human revolution, we will not be able to forge bonds of shared purpose with each other, rising above various differences. Talking about the unity found in Soka Gakkai, President Ikeda emphasizes that it is important to consistently meet with others, engage in dialogue, and forge heart-to-heart bonds based on our shared humanity. It is only through making such steadfast efforts that genuine solidarity is born. Thank you. गोसो निशिरेन दाशिनिनले मिनोबु पर्वतबाट सिजो किङ्गोलाई 1277 लेखिएको पत्र हो। लर्ड इमाबाट यस धर्म त्याग गर्नको लागि जुन दबाब आएको थियो त्यो दबाबमा परेर आफ्नो आस्थालाई नत्याग्न सिजो किङ्गोलाई प्रोत्साहन स्वरूप निशिरेन दाशिनिनले यो पत्र लेखेको हो। यस गोसोमा निशिरेन दाशिनिनले सिजो किङ्गोलाई भन्नुभएको छ, बुद्ध धर्म वास्तवमै हार र जितसँग सम्बन्धित छ। यदि जीवनमा समस्याहरू आइपरे तापनि हामीले यदि आस्था डगमगाउन दिँदैनौँ भने हामीले जित अवश्य पनि हासिल गर्न सक्छौँ। लर्ड इमाबाट त्यस्तो दबाब आए तापनि निशिरेन दाशिनिनले जहिले पनि सिजो किङ्गोलाई लर्ड इमाप्रति निष्ठावान र निष्कपट हुन सुझाव दिनुभएको छ। यस गोसोबाट हामीले के बुझ्न सक्छौँ भने यदि हाम्रो जीवन अवस्था यदि हामीले बलियो बनाएर राख्न सक्यौँ भने र हाम्रो आस्थालाई कमजोर हुन दिएनौँ भने जस्तो सुकै दानवीय पक्षहरूलाई पनि हराउँदै हामीले जीवनको हरेक पाटोमा जित अवश्य पनि हासिल गर्न सक्छौँ। आज म द हिरो अफ द वर्ल्ड भन्ने गोसोभित्र रहेको एउटा स्टोरी सेयर गर्न जाँदैछु। स्टोरीको टाइटल रहेको छ इन्करेजिङ द चिल्ड्रेन विथ वार्म कम्प्यासन एन्ड एम्पेथी। यसमा चाहिँ एकजना आमा र दुईजना बच्चाहरूको कथा रहेको छ। आमा एकदमै आफ्नो बच्चाहरू हुर्काउनको लागि चाहिँ एकदम राम्रोसँग प्रे गरिराख्नु भएको थियो र उहाँले आफ्ना बच्चाहरूलाई कोसेन रुफोको लागि सक्षम व्यक्ति बनाउन एकदम प्रेमा लागिरहनु भएको थियो, गरिरहनु भएको थियो। यति गर्दा गर्दै पनि बच्चाहरू बढ्दै जाने क्रममा बच्चाहरू चाहिँ एकदम उहाँको जेठो छोरा चाहिँ एकदम विद्रोही भएर निक्लिरहेको हुन्छ। कसैले भनेको पनि नसुन्ने, कसैको कुरा पनि नमान्ने भएको हुन्छ अनि उसको व्यवहारले आमा एकदमै चिन्तित हुनुहुन्छ र उहाँले चाहिँ सिनियरको गाइडेन्स पनि लिनुहुन्छ। गाइडेन्सले लिए पछाडि चाहिँ उहाँले के फिल गर्नुहुन्छ भनेदेखि, मैले चाहिँ आफ्नो बच्चाहरूलाई हुर्काउन चाहिँ एउटा राम्रो गरिरहेको रहन्छु, मैले उनीहरूलाई चाहिँ
उनीहरूको विचार नसोधिकन आफ्नो विचार मात्रै उनीहरूमाथि लादिरहेको रहेछु भनेर चाहिँ उहाँले आफ्नो प्रेयर नै चेन्ज गर्नुहुन्छ। उहाँले बच्चा कसरी राम्रो बनाउँछु भन्ने भन्दा पनि म राम्रो आमा कसरी बन्छु र उनीहरूको कुरा कसरी बुझ्छु भनेर चाहिँ उहाँको आफ्नो प्रेयर नै चेन्ज गरेर त्यो किसिमले एकदम निरन्तर लागिरहनुहुन्छ। राम्रो आमा बन्ने लक्ष्यका साथ एउटा दृढ सङ्कल्पका साथ प्रे गर्दै जानुहुन्छ यति गर्ने क्रममा र अरू सिनियरहरूको पनि गाइडेन्स पाएपछि चाहिँ बच्चाहरू पनि एकदम राम्रो हुँदै र उहाँ आफ्नो मनको कुराहरू पनि सबै आमासँग खोल्ने हुँदै गइरहेको हुन्छ र यही क्रममा चाहिँ सोका युनिभर्सिटीमा चाहिँ राम्रो पढाइ पनि गरिरहेको हुन्छ र यस्तै युवावर्गहरूको अग्रजहरूबाट पनि प्रोत्साहनले पनि बच्चाहरू अझ राम्रो काम गर्ने कोसेन रुफूको लागि एकदम लागिपर्ने गरिरहेको हुन्छ। युथ डिभिजन वुमेन डिभिजनमा पनि दुवैजना बच्चाहरूले चाहिँ एकदम ध्यान दिएर काम गर्ने र उहाँहरूको स्टडी मिटिङमा पनि सहयोग गर्ने र उहाँहरूले एक दिन चाहिँ आफ्नो प्रान्तमा चाहिँ ह्युमन रिभोल्युसनको स्टडी मिटिङ गर्नुभएको थियो जसमा चाहिँ युथ डिभिजन वुमेन डिभिजनको टुगेदरमा चाहिँ यो प्रोग्राम गरेको थियो। त्यतिखेर पनि बच्चाहरूले चाहिँ एकदम ठुलो सहयोग गरेको हुन्छ र एक र अर्कालाई नजिकबाट चिन्ने मौका पनि बच्चाहरूले गरिरहेका हुन्छन् र साथी सबै समेटेर साथीहरू बनाउने र अझ कोसेन रुफूको लागि झन् बढी काम गर्ने छोराहरूले गरिरहेको हुन्छ र छोराहरूकै कारणबाट त्यो प्रान्तमा चाहिँ एकदमै खुसी ल्याएको हुन्छ र उहाँले त्यो पनि महसुस गर्नुहुन्छ कि हामीले कुनै पनि आफ्ना बच्चा हुर्काउने क्रममा हामी आफ्नो विचार चाहिँ आफ्ना बच्चाहरूमाथि लाद्नु हुँदैन, हामीले चाहिँ उनीहरूको विचार बुझ्नुपर्छ, उनीहरू सँगसँगै काम गर्नुपर्छ भन्ने कुरा उहाँले पछि बुझ्नुहुन्छ र यो स्टोरीले हामीलाई पनि यही सिकाएको छ। कुनै पनि युथ डिभिजन होस् अथवा आफ्ना बच्चाहरू हुर्काउने क्रममा होस् हामीले हाम्रा विचारहरूलाई मात्रै उनीहरूमाथि नथुपार्ने, उनीहरूका कुरा पनि लिने, सेयरिङ पनि सुन्ने र साथसाथै उनीहरूसँग घुलमिल भएर चाहिँ सबैको खुसीको लागि काम गर्नुपर्छ भन्ने कुरा चाहिँ यो स्टोरीले बुझाएको छ। म तपाईँ र तपाईँको परिवारको निम्ति निरन्तर प्रार्थना गरिरहेछु। माउन्ट मिनोबाट निचिरेन दाइसनले आफ्ना डिसाइपल सुजो किङ्गोलाई द हिरो अफ द वर्ल्ड गोसोमा भने झैं। हाम्रा गुरुवर्गहरूले पनि हामी एजए मेम्बर्सका लागि निरन्तर गरिरहनु भएको प्रार्थना स्नेह मायाप्रति आभार व्यक्त गर्दै यस गोसोमा निचिरेन दाइसुनले श्रीमान सिजो किङ्गो र श्रीमती निची गेन्यो बीचको एकताको महत्व उल्लेख गर्नु भए अनुसार म आफू पनि त्यो सौभाग्यको अनुभूति प्राप्त गर्न पाएकोमा खुशी व्यक्त गर्दछु। घर परिवार सदस्यहरू बीचको एकताको महत्व विशेष हुन्छ। यही एकता बलियो भएमा मात्र हामीले जस्तोसुकै चुनौती पार गर्न सक्षम हुनेछौ। यस गोसोलाई मनन गर्दै पुष माघको चिसो कठाङ्ग्रिने मौसममा म एक बिरामी भए तापनि खैकानका हरेक गतिविधिमा मेरो श्रीमानको सहायतामा म निरन्तर जान सफल भएको थिएँ। सही र सत्य मार्गमा हामीले सदैव एक अर्कालाई साथ दिँदै सधैँ अघि बढिरहनु पर्दछ। धन्यवाद। यो गोसो द हिरो अफ द वर्ल्डमा निचिरेन दाइसुनले आफ्नो शिष्य सिजो किङ्गोको विकास र सफलताको लागि उहाँले हृदयदेखि नै चाहना गर्ने कुरा हामीले महसुस गर्न सक्छौँ। यो किन पनि महत्त्वपूर्ण छ भने जस्तो सुकै कठिनाई दुःखको अवस्थामा पनि एउटा शिष्यले आफ्नो गुरु र शिष्यको एकत्वको भावका साथ आफ्नो आस्थालाई निरन्तरता दिनुहुन्छ कि हुँदैन भन्ने कुरामा कोसुन रुफूको सफलता भर परेको हुन्छ। र जब हामीले यो गोसो पढ्दाखेरि हामीले धेरै समयमा हामीले बुझ्छौँ कि कसरी सिजो किङ्गोले आफ्नो गुरु निचिरेन दाइसुनले दिनुभएको मार्गदर्शनलाई उहाँले आत्मसात गर्नुहुन्छ, दाइसुनका हरेक शब्दमा उहाँले विश्वास गर्नुहुन्छ र त्यही अनुसारले नै उहाँले कार्य गर्दाखेरि अन्तिममा उहाँ सफल पनि हुनुहुन्छ।
र त्यसै गरेर हामीले सुकागाकाई हाम्रो कोसुनरुफुको मुभमेन्टलाई सफल बनाउनको लागि हामी सबै सदस्य हामी सबै मेम्बर्सहरूले हरेक डिभिजनका सदस्यहरू फ्युचर डिभिजनका सदस्यहरू यु डिभिजनका सदस्यहरू मेन डिभिजनका सदस्यहरू हरेक सदस्यहरूलाई हामीले सपोर्ट र प्रोटेक्ट गर्नुपर्ने धेरै नै जरुरी छ र यो कारणले गर्दा नै हाम्रो सुकागाकाई र कोसुनरुफुको मुभमेन्ट सफल हुन्छ भन्ने कुरा चाहिँ हामीले यो गोष्ठीबाट बुझ्न सक्छौँ। धन्यवाद। इन द कन्टिनेन्ट अफ जाम्बुद्वीपा गोसोमा दाइसुनिनले आफ्ना अनुयायीहरू सधैँ निडर भई उहाँहरूलाई निन्दा गर्ने र सताउने व्यक्तिहरूमाथि विजय हासिल गरून् भन्ने इच्छा व्यक्त गर्नुभएको छ। वर्षौँदेखि अहिलेसम्म आफ्ना शक्तिशाली शत्रुको अनेकौँ प्रहारमाथि कहिल्यै हार नमाने दृढ रहने र ईर्ष्या नगर्ने निचिरिन जस्ता महान गुरु पाउनु हाम्रो सौभाग्य हो। यस गोसोलाई सिम्ह राजा भन्ने शीर्षक पनि दिइएको छ किनभने यहाँ बुद्धको जीवन अवस्था र दाइसुनिनको निडरता र उच्च अदम्यतालाई सिम्ह राजासँग जोडिएको छ। जस्तो सुकै कठिन परिस्थितिमा पनि जसरी दाइसुनिनले सिम्ह राजाको जस्तै मनोबल लिएर कोसुनरुफुको मार्गमा अगाडि बढ्नुभएको थियो उहाँ चाहनुहुन्छ कि हामी पनि मिस्टिक लप्रतिको निस्वार्थ समर्पणका साथ सबै राक्षसी तत्त्वहरूलाई पराजय गर्दै अगाडि बढौँ। दाइसुनिनले आफ्नो गुरु जसले हामीलाई ज्ञान प्राप्तिको लागि डोर्याउनुहुन्छ उहाँप्रति सधैँ कृतज्ञ रहन पनि सम्झाउनु भएको छ। सधैँ गुरु र शिष्यको एकतामा आधारित रहेर जीवनभर आस्थालाई निरन्तरता दिन पनि प्रोत्साहित गर्नुभएको छ। इकेदा आफ्नो गाइडेन्समा भन्नुहुन्छ हाम्रो आफ्नो गुरुको समयमा जन्मनु र उहाँकै मार्गमा निरन्तर अगाडि बढिरहनुका साथै हरेक दिन कोसुनरुफुका लागि समर्पित भई जिउनु जस्तो अद्भुत खुसी अरू केही छैन। आफ्नो गुरु जसै तोडाप्रति कृतज्ञ हुनुहुन्थ्यो त्यसरी नै गुरुको जस्तो प्रतिबद्धता लिएर यस पृथ्वीका भविष्यत्व भएर जीवन जिउने हो भने हामीले सबै बाधा अडचनलाई पार लगाउन सक्छौँ र जीवनमा सफलता हासिल गर्न सक्छौँ। जित र विजयको जयकार। 1995 महान हनसिन भूकम्पले थुप्रै व्यक्तिहरूले आफ्ना विजय प्रियजनहरू गुमाए यसकारण उनीहरू गहिरो दुःखमा डुबेका थिए तर प्रेसिडेन्ट इकिदाको निरन्तरता प्रोत्साहनले जीवनका ठुलो असर जगायो। यद्यपि हाम्रो सबै भौतिक चिजहरू नष्ट भए पनि जबसम्म हाम्रो विश्वास स्थिर रहन्छ हामी पक्कै अन्तमा जित्नेछौँ। प्रोत्साहनका यी शब्दहरूको कदर गर्दै हामी सबैलाई फेरि खरानीबाट उठ्न सक्षम बनायो। प्रेसिडेन्ट इकिदाको महान करुणाले आँगलेका हामी सबैजना हृदयका खजाना जम्मा गर्न सक्षम भएका छौँ किनभने हामी हाम्रो गुरुप्रति कृतज्ञताको ऋण चुक्त गर्न प्रयत्न गर्छौँ। हामी आजसम्म पछाडि फर्केर नहेरी एक पछि अर्को अवरोधमा विजय हासिल गर्दै आएका छौँ। यसै गरी एक महिलाको श्रीमानलाई चरण चार लिम्फोमा क्यान्सरको पत्ता लागेको थियो जसलाई प्रेसिडेन्ट इकिदाले प्रोत्साहन गर्दै जस्तो जेसुकै भए तापनि उहाँलाई बस्न आग्रह गर्नुभयो र सम्पूर्ण परिवारको संयुक्त प्रार्थनाको माध्यमबाट आफ्नो श्रीमानको क्यान्सर जस्तो रोगलाई जित्न सफल हुनुभयो। प्रेसिडेन्ट एकिदा भन्नुहुन्छ हामीले कहिल्यै हार नमानि साहसी भई सिंह राजाको हृदयमा आधारित दाइमको प्रार्थना गर्दै कृतज्ञताको मार्गमा अगाडि बढ्नुपर्छ। हाम्रो गुरुको साथसँगै हामी ठुलो खुसीका साथ अगाडि बढौँ जबकि विश्वासको हाम्रो आनन्द अरूलाई बाँडौँ हाम्रो जीवन र समुदायमा खुसीको फुलहरू फुलोस्। यस गोसो द कन्टिनेन्ट अफ जम्बुद्वीपमा एकेदा सेन्से भन्नुहुन्छ जब उहाँले मे 3 अथवा सोका गकाई डे र सोका मदर डे मनाइरहँदा गकाई मेम्बर्सहरूबाट प्राप्त मेसेजमा चाहिँ उहाँले मेम्बर्सहरूको एकदम फ्रेस डिटर्मिनेसन जोय एकदम एक्टिभ पार्टिसिपेसन ट्रु स्पिरिट देखेर चाहिँ उहाँ एकदम खुसी हुनुभयो जसको मेन कारण भनेको स्पिरिट अफ ट्रु मेन्टर एन्ड डिसाइपल हो जसले गर्दा चाहिँ हामी एकदम खुसीका साथ चाहिँ अगाडि शान्तितर्फ चाहिँ अगाडि अग्रसर हुन्छौँ जसको हामीले पनि त्यस्तै वननेस अफ मेन्टर एन्ड डिसाइपलको भावनाले चाहिँ अगाडि बढ्नु पर्दछ। साथै सोका गकाई
दोस्रो अध्यक्ष जोसेफ दोदा भन्नुहुन्छ कि बिकमिङ ह्याप्पी योर सेल्फ इज नो ग्रेट च्यालेन्ज इट इज क्वाइट सिम्पल बट द एसेन्स अफ निचिरेन बुद्धिज्म लाइज इन हेल्पिङ अदर बिकम ह्याप्पी टु हामी आफै खुसी हुनको लागि चाहिँ ठुलो च्यालेन्ज गर्नु पर्दैन जस निचिरेन दाइसुन बुद्ध धर्ममा हामीलाई यो हामी यो बुझ्छौँ कि जब हामी मात्रै खुसी होइन कि हामी आफूका साथै अरूलाई पनि खुसी हुनलाई चाहिँ अग्रसर गराउनु नै ट्रु ह्युमन बिइङ हो जसले गर्दा चाहिँ यो सकार गकाई चाहिँ 192 देशमा चाहिँ अगाडि बढ्न चाहिँ एकदम सफल भएका छौँ हामी पनि यही सेन्सेको मार्गदर्शनलाई अँगाली चाहिँ हामी बुद्धत्वको मार्गमा अगाडि बढौँ नमस्ते सबैजनालाई म मनिषा धर्मकी दृष्टिबाट आज ओपनिङ अफ द आइज भनेको सेयर गर्न गइरहेको छु ओपनिङ अफ द आइज भनेको छु 1972 साथै निर्वाचनमा लेख्नु भएको पत्र थियो यो एक महत्त्वपूर्ण घोषणा रूपमा लिइन्छ किनभने निचिरेनले आफ्नै बुद्ध धर्मको पछिल्लो युगको बुद्ध हो भन्ने कुरा प्रकट गर्नुभएको छ बुद्ध भन्नाले कुनै अलौकिक शक्ति भएको व्यक्ति नभई हरेक व्यक्तिमा विद्यमान बुद्ध प्रकृतिलाई बुझाउँछ बुद्ध प्रकृति भन्नाले मानिसको उच्च क्षमतालाई उजागर गर्ने हो सातौँ टापुमा निचिरेन दार्जिलिङलाई मृत्युदण्ड निर्वाचनमा पठाउँदा उहाँका अनुयायीहरूलाई सरकारी सैनिकहरूले कडा यातना दिएका थिए र साथै उनका अनुयायीहरूलाई नकारात्मक लक्षण लगाएर आस्था छोड्न बाध्य बनाएका थिए यस्तो आफ्नै जीवन जोखिमपूर्ण भएका अवस्थामा दार्शनिकले आफ्नो शिष्यहरूको शङ्कालाई हटाउन बुद्ध धर्मको पछिल्लो युगमा सम्पूर्ण मानिसहरूलाई सुखतर्फ डराउन द ओपनिङ अफ द आइज भन्ने घोषो मार्फत हौसला प्रदान गर्नुभएको थियो धन्यवाद एसिआई अध्यक्ष इकेदा भन्नुहुन्छ जब एउटी नारी विभिन्न आरोह र अवरोहलाई पार गर्दै विभिन्न चुनौतीलाई स्वीकार्दै पोषण रूपको महान यात्रामा अगाडि बढ्छिन् उनले आफ्नो नकारात्मक कर्मलाई परिवर्तन गर्नुका साथै सबैतिर आशाको किरण पनि छर्छिन् सेन्से भन्नुहुन्छ नारीको हृदय सुन्दर बलियो र अरूलाई प्रसन्न पार्न सक्नुहुन्छ एउटी नारीको दायित्व धेरै हुन्छ उनले आफ्नो कामको साथसाथै घर परिवारको हरेक सदस्यलाई माया र हेरचाहको सन्तुलनमा राख्नुपर्ने हुन्छ यसै सन्दर्भमा सेन्सेले एकजना जापानिज एसियाई मेम्बर नारीको अनुभव उल्लेख गर्नुभएको छ जहाँ कसरी एउटी नारीले आफैमा आमूल परिवर्तन ल्याए घरको सदस्यलाई समेत सकारात्मक परिवर्तनको बाटोमा लैजान्छ र सो परिवारको सदस्यले कसरी सफल सुखद जीवनको अनुभूति गर्छन् भन्ने कुरा देखाइएको छ यहाँ हामी हरेक नारीले आत्मसात गर्नुपर्ने कुरा पनि यही हो कि हामीले हाम्रो एसिया एक्टिभिटिज र स्ट्रङ प्रेयर्सको साथै सेन्सेले भन्नुभएको जस्तै वुमेन्स आर ब्युटिफुल स्ट्रङ एन्ड चेयरफुल हार्ट भन्ने सन्देश म पनि सबैलाई दिन चाहन्छु धन्यवाद आजको जुन गोसो ओपनिङ अफ द आइजबाट मैले ड्रागन डाउटरको बारेमा केही भन्न गइरहेको छु होइन बुद्धत्व प्राप्त गर्न धेरै कठिन कार्य गर्नुपर्दछ तसर्थ ओमेनले बुद्धत्व प्राप्त गर्न सक्दैनन् भन्ने भनाइ सारिपुत्रको थियो तर आनन्दको भनाइअनुसार ड्रागन किङको दरबारमा जब मन्जु श्रीद्वारा दिएको लोटस सूत्रको प्रवचन सुनेर राजा ड्रागन किङको 8 वर्षीय छोरी ड्रागन गर्ल जसको शरीर आधामा महिला र आधा माछाको थियो हो उसले पनि सानै उमेरमा बुद्धत्व प्राप्त गर्न सफल भइन् त्यसपछि उसले आफ्नो अमूल्य आभूषण बुद्धत्वलाई अर्पण गरिन् र अबदेखि म बुद्ध धर्मको अनुयायी भएको प्रण पनि गरिन् र आफूले प्राप्त गरेको बौद्धिक ज्ञानका कुराहरू सम्पूर्ण प्राणी जगतलाई सिकाएर बुद्धतर्फ लैजाने प्रतिज्ञा गरिन् तसर्थ ड्रागन गर्लको इन्लाइटमेन्टले के बुझाउन खोजिएको छ भने बुद्धत्व प्राप्त गर्न शारीरिक बनावटले केही फरक पार्दैन बुद्धत्व प्राप्त गर्न उमेरको हकबन्दी हुँदैन होइन र हरेक प्राणीहरूले लोटस सूत्रको अनुसरण गरेमा बुद्धत्व प्राप्त गर्न सकिन्छ होइन र पुरुषले मात्र होइन महिलाले नै बुद्धत्व प्राप्त गर्न सकिन्छ र ड्रागन गर्लले पनि पहिलो महिला अनुयायी भएको पस्ट्याइएको छ
र यसबाट के बुझ्न सकिन्छ भने बुद्धत्व हासिल गर्न कल्प कल्प अथवा युगो युगो जरुरी छैन होइन चाहिन्छ त केवल मन के दिस हार्ट हार्ट इज इम्पोर्टेन्ट होइन र ड्रागन गर्लको जस्तै जुन 8 वर्षमा लिएको स्ट्रङ डिटर्मिनेसन द्याट इज इम्पोर्टेन्ट होइन सो आई थिङ्क सो हु निड टु चेन्ज फर्स्ट के अनि अब चेन्ज को हुने त पहिला अफकोर्स यस इट्स मी इट्स अस हामी नै चेन्ज हुनुपर्छ म आफै चेन्ज हुनुपर्छ ड्रागन गर्लको जस्तो यो तरिकाले हामीले जब रियलाइज गर्न सुरु गर्छौँ भने ड्रागन गर्लको जस्तै छोटो समयमा नै बुद्धत्व प्राप्त गर्न सक्छौँ सो पावरफुल प्रे एन्ड द डाइनामिक एक्सनले यो आनन्द र खुसीको तरङ्गहरू निकाल्दै हामीले पनि इन्लाइनेट हुने होइन बुद्धत्व प्राप्त गर्ने प्रयास गरौँ